पर्साको बजारमा गुणस्तरहीन घिउ बिक्री भइरहेको फेला परेको छ। श्री राधा बेकरी सोर्टेड डेक रिप्याकिङ उद्योग बिरगन्ज 15 भेडीहारीमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय पर्साको टोलीले गरेको अनुगमनमा गोकुल घिउ उत्पादक अस्वस्थकर र गुणस्तरहीन रहेको फेला परेको हो। उद्योग दर्ता पनि नभएको र सञ्चालक समेत फरार रहेकाले थप कारवाहीको तयारी अनुगमन टोलीले गरेका छन्। इन्डस्ट्रियल पर्पजको लागि युज गर्ने केमिकल समेत मिलाएर बेकरी सर्टिङको नाममा यहाँ घिउ बनाउने काम भइरहेछ। त्यो ती केमिकलहरू इत्यादि विभिन्न मिलाएर र यो भनेको देशभरि यहाँबाट यो 12 पर्सा भनेको यस्ता घिउ बनाउने पूजा घिउमा नाम दिने ऱ्यापरमा ठग्ने खाद्य अनुज्ञाबाट जोगिन पूजा घिउ नाम दिने तर त्यो घिउ हाम्रो सर्वसाधारण हाम्रो बाआमाहरू गाउँघरमा उहाँलाई त पढ्न आउँदैन, उहाँहरू घिउ किन्न जानुहुन्छ। जो चाहिँ आधा लिटरको घिउ 300-350 रुपियाँ मूल्यमा पायो भने त्यसलाई हामीले के घिउ भन्न मिल्छ? उद्योगबाट तयारी अवस्थामा हजारौँ बट्टा नकली घिउ र घिउ बनाउने केमिकलको साथै विभिन्न उपकरणहरू समेत मरामत गरिएको छ। विभिन्न केमिकल र अखाद्य वस्तु प्रयोग गरी पूजाको नाममा उत्पादन गर्दै आएको नकली घिउको प्रयोगले मानव शरीरमा नकारात्मक असर पर्ने अनुगमन टोलीको ठहर छ। बिरगन्ज 15 भेडीहारीको नयाँ बस्तीमा एउटा घर भाडामा लिएर उद्योग सञ्चालनमा रहेको थियो। अनुगमनपछि नकली घिउ उत्पादन गर्ने सो उद्योगमा सेलबन्दी गरिएको छ।